वनमा हुने डढेलोलाई रोकौँ सबै मिली, वनमा हुने डढेलोलाई रोकौँ सबै मिली, सल्काएर नफालौँ है चुरोटा र बिँडी, ओ चुरोटा र बिँडी। जनधन वनस्पति डढेलोले क्षति, जनधन वनस्पति डढेलोले क्षति, सावधानी अपनाउन भन्छौँ हामी यति, ओ भन्छौँ हामी यति। सृष्टिको नासो प्रकृतिको खानी, वन जङ्गल हरा भरा स्वस्थ जीवन खानी। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले पछिल्लो समय बढ्दो वन डढेलोका घटनाहरू र यसका लागि स्थानीय तहहरूले गरेका अभ्यासको विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपालको वर्तमान संविधानले विपद व्यवस्थापनको मुख्य जिम्मेवारी यति बेला स्थानीय तहलाई सुम्पिएको छ र स्थानीय तहहरूले पनि विपद व्यवस्थापनका विभिन्न कार्यक्रम र अवधारणाहरू ल्याएर त्यसलाई कार्यान्वयन गरिरहेका छन्। यसैमध्येको एउटा हो सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 11ले यति बेला विपद व्यवस्थापन र वन डढेलोका विभिन्न अभ्यासहरू गरिरहेको छ। एउटा नमुना योजना र कार्यक्रमहरू पनि भएकाले आजको कार्यक्रम हामी यसै विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। वायु प्रदूषण मापदण्डमा काठमाडौँ सबैभन्दा बढी प्रदूषित सहरमा परेको छ। देशभर वन डढेलोका घटनाहरू बढिरहेको बेला यसले धनजनको क्षति समेत बढाइरहेको छ भने वायु प्रदूषण पनि बढिरहेको छ। वन डढेलोको कारण यो वर्ष 4313 वटा घटना भएका छन्। यसमा परेर 110 जनाको मृत्यु भइसकेको छ भने 2 अर्ब 40 करोड बराबरको आर्थिक क्षति भएको छ। तिनै तहका सरकारको विपद जोखिम न्यूनीकरण प्रयास प्रभावकारी नहुँदा नागरिकले वर्षेनी शास्ति र क्षति बेहोर्दै आएका छन्। डोल्पाको ठुलीभेरी नगरपालिकामा पर्ने मस्टा भवानी सामुदायिक वनमा 4 दिनदेखि लागेको डढेलो निभाउन 1 साता नै समय लाग्यो। सेना, प्रहरी र स्थानीयले नियन्त्रणको प्रयास गरेका भए पनि समय लागेको थियो। त्यसै क्रममा देवीदत्त गुल्मका 4 जवान घाइते भएकामा 3 जनाको मृत्यु भइसकेको छ। वनमा डढेलो लाग्नुको कारण मानवीय त्रुटि नै देखिन्छ। देवीदत्त गुल्मको फोहोर जलाउने क्रममा वनमा आगो सल्किएको थियो, तर भौगोलिक जटिलताको कारण निभाउन कठिन भएको थियो। डोल्पामा मात्र होइन, हाल देशका 51 जिल्लाका वन डढेलोहरूको चपेटामा परेका छन्। डोल्पामा मात्र होइन, हाल देशका 51 जिल्ला वन डढेलोको चपेटामा परेका छन्, जसको कारण वन र पर्यावरणको विनाशसँगै जनधनको ठूलो क्षति भइरहेको छ। जङ्गल छेउमा घर भएकाहरूको त लगाएको एक जोर कपडा बाहेक सबै नष्ट भएका छन्। सुगम क्षेत्रमा डढेलो नियन्त्रण गर्न केही सहज हुने भए पनि दुर्गममा ठुलो हेरेर बस्नु बाहेक केही उपाय नरहेको स्थानीयको दुखेसो छ। नेपालमा अधिकांश डढेलो मानवीय त्रुटि, हेलचेक्राइ र असावधानीको कारणले लाग्ने गरेको छ। पछिल्लो समय सामुदायिक वनहरूमा नयाँ पालुवा पलाउन मल हुने भन्दै पातपतिङ्गर जलाउने तथा निगुरो, च्याउ राम्रोसँग पलाउने आशामा आगो लगाउने गरेको अध्ययनले देखाएको छ। तर त्यही आगोले जनधन र पशु चौपाएको क्षतिसँगै वायु प्रदूषण समेत बढाएको छ। डढेलोको कारण धनजनको क्षति त भएकै छ, वायु प्रदूषण पनि बढिरहेको छ। वन डढेलो तथा अन्य सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने सवालमा संविधानले दिएको अधिकार प्रयोग गर्दै कतिपय स्थानीय तहले विभिन्न नमुना योजनाहरू र कार्यक्रमहरू समेत कार्यान्वयन गरिरहेका छन्, जसमध्ये सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिकाको वडा नम्बर 11 पनि हो। हामीले गरेको चाहिँ खासमा विपद व्यवस्थापन होइन, अरू काम गर्दाखेरि चाहिँ त्यसले विपद न्यूनीकरणमा सहयोग गरेको देखिन्छ। जस्तो मूलतः हामीले गरेको काम भने चाहिँ वर्षाको पानीलाई सङ्कलन गर्ने भन्ने एउटा अभियान चलाएका छौँ। त्यसै गरी अर्को चाहिँ झरेको पातलाई
कलेक्सन गरी सङ्कलन गर्ने भन्ने दुईवटा अभियान चलाएका छौँ। त्यो दुइटैले चाहिँ विपदलाई न्यूनीकरणमा सहयोग गर्दो रहेछ। जस्तो परेको पानी रोक्दाखेरि चाहिँ यो भलबाढीले गर्ने क्षति बाढीजन्य प्रकोपहरू चाहिँ कम हुने रहेछ, भुचे कम हुने रहेछ भने यतातिर चाहिँ झरेको पातलाई सङ्कलन गर्दाखेरि चाहिँ मल बनाउँदाखेरि उतातिर चाहिँ आगलागीदेखि डढेलो नियन्त्रणमा त्यसले मद्दत पुग्ने रहेछ र सँगसँगै चाहिँ स्रोतको सदुपयोग पनि हुने रहेछ। त्यो हिसाबले हामीले एउटा काम गर्दा अर्कोतिर चाहिँ सकारात्मक त्यसको असरको रूपमा चाहिँ विपद न्यूनीकरणमा त्यसले योगदान पुऱ्याएको देखिन्छ। एउटा त यो वन्यजन्तुको कारणले गर्दाखेरि जनता अत्यन्त दुःखमा छन्, विशेष गरी बँदेलको कारणले। गत वर्षतिर पनि हाम्रो लगभग जङ्गलको झन्नै 80% जति आगलागी भयो होला होइन, पटक गरेर। यो पटक चाहिँ गत वर्षदेखिबाट वन कार्यालयले यो डडेलो नियन्त्रण गर्ने एउटा टोली पनि तयार गरेको छ। हामी केमा चाहिँ नजिकै हाम्रो सशस्त्र प्रहरीको क्याम्प पनि भयो हुनाले हामीले उहाँहरूको पनि मद्दत लिन्छौँ। यो वर्ष पनि 2 पटक हामीले लिइसक्यौँ उहाँहरूको मद्दत, सशस्त्र प्रहरीको मद्दत, र आगो नियन्त्रण पनि गऱ्यौँ सानो स्केलमा हुँदाखेरिको अवस्थामा। विशेष गरी जनताले चाहिँ त्यो वन्यजन्तुको वासस्थान नष्ट गर्ने हिसाबले र अर्को चाहिँ यो डडेलो लगाएपछि घाँस पलाउँछ, छिटो पलाउँछ भन्ने मान्यताले पनि डडेलो लाउने गरेको देखिन्छ। कतिपय अवस्थामा भने कहिलेकाहीँ चाहिँ त्यो बारीहरूमा चाहिँ यो घाँसकुसहरू त्यो पत्करहरू चाहिँ जलाएर मल बनाउन खोज्दाखेरि पनि अब गलत समयमा बेलुकाको समयमा चाहिँ त्यो डढाउँदाखेरि हावाहुरी चल्ने र आगो अनियन्त्रित भएर डढेलो लाग्ने केही चाहिँ दुर्घटनाहरू पनि हुने गर्छन्। तर धेरै चाहिँ जनताले लुकीछिपी सचेततापूर्वकै आगो लागेको जस्तो लाग्छ मलाई के हदसम्म। सडक प्रयोगकर्ताहरूले जथाभावी चुरोटका ठुटाहरू फालिदिने पनि एउटा कारण हुनुपर्छ। अर्को त अघि मैले बताइहालेँ जनता पनि त्यसका कारक हुन्, किनभने अरू कारणले वनको माया भन्दा पनि अरू नै कारणहरूले चाहिँ दुःख कम पाइन्छ कि भन्ने एउटा आशामा उनीहरूले चाहिँ गलत काम गरेको देखिन्छ। भर्खरै म अहिले 2-3 दिन काठमाडौँ छु। यही बिचमा हामीले मेरो वडा कार्यालयको तलपट्टि गत वर्ष हामीले झन्नै 25-30 हजारको सङ्ख्यामा फलफुलका बिरुवा रोपेका थियौँ। त्यसकै तलबाट चाहिँ आगो आएर हाम्रो स्टाफ र केही स्थानीय र त्यहाँको लोकल पुलिस मिलेर धेरै दुःखले डडेलो नियन्त्रण गरेको, तर केही बिरुवाहरू चाहिँ जलेको भन्ने खबर छ, मैले हेर्न पाएको छैन। अब जङ्गलमा रोपेको फलफुलका बिरुवासम्म डढ्ने गरी आगो लाग्छ भनेपछि जनताले अथवा आगो नियन्त्रणबाट चाहिँ अरू तरिकाले नलाउने भन्ने स्थिति कमै छ। सचेतना नपुगे पनि होला, हामीले त्यो पनि कोसिस गरिरहेछौँ। र सँगसँगै अहिले हामीले चाहिँ अब जनतालाई सिकाएर मात्रै भएन भनेर जङ्गली जनावर र मान्छेको बिचमा चाहिँ तारबारको प्रबन्ध गर्दैछौँ। जङ्गललाई घेर्दैछौँ हामी। जङ्गललाई घेरेपछि त बस्ती बाहिर गइहाल्यो, जङ्गलभित्र जङ्गली जनावर बस्छन्, जङ्गल बाहिर चाहिँ जनताले सामान्य तरिकाले खेतीपाती गरेर बस्न सकियोस् भनेर हामी हाम्रो वडाका लगभग यो पटकमा 60% जति जङ्गल चाहिँ हामी घेर्दैछौँ। यो सिमेन्टको पोल बनाएर काँडे तार लगाएर अनि त्यहाँबाट चाहिँ विशेष गरी बँदेल बाहिर निक्लिन नसक्ने खालको स्थिति हामी बनाउन खोज्दैछौँ। हामी त्यसको लगभग 60% जति काम सम्पन्न भइसकेको छ। सम्भवतः हामी यो वैशाखभरिमा त्यो काम पुरा गर्छौँ होला भन्ने लागेको छ। ओडा कार्यालयले विगतका वर्षहरूबाट नै वनमा झरेका पातहरू सङ्कलन गरी वन डढेलो नियन्त्रणको कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो कार्यक्रमबाट स्थानीयलाई रोजगारी सिर्जना हुने, वन डढेलो जस्ता विपद जोखिम न्यूनीकरण हुने, सङ्कलन भएको पात पतिङ्गर मलको रूपमा स्थानीयले नै प्रयोग गर्ने गरी अभियान नै सञ्चालन गरिरहेको छ। हरेक रुखबिरुवाको पात हुन्छ, पात एउटा समयपछि झर्छ। त्यो झरेको पातलाई हामीले सङ्कलन गर्न सक्दाखेरि चाहिँ त्यो सदुपयोगमा आउने भयो। त्यसलाई सङ्कलन गर्न नसक्दाखेरि चाहिँ त्यो बगेर बङ्गाल खाडी हुँदै समुद्रमा जाने रहेछ। त्यसैले त्यसलाई चाहिँ हामीले हाम्रै ठाउँमा रोकौँ न त भन्ने हिसाबले रोक्ने प्रयास गरेका छौँ। रोक्ने प्रयासमा पहिले पनि हाम्रो पूर्वजले गरिआएको काम हो, नयाँ त केही होइन। पहिले पूर्वजले चाहिँ त्यो पत्करलाई घरसम्म ल्याएर या गोठसम्म ल्याएर मल बनाउनुहुन्थ्यो। हामीले चाहिँ त्यसलाई जहाँ छ ती पनि मल बनाउन किन नसक्ने, तयारी मल चाहिँ बोकौँ भनेर पत्करलाई जङ्गलमै रोक्ने, जङ्गलमा साना खाडल बनाउने या चाहिँ त्यो तारजालीको चाहिँ त्यो मल खाडल जस्तो संरचना तयार गरेर त्यो पत्कर राख्ने अनि हरियो पात पनि मिसाएर सुकेको र हरियो दुवैलाई मिसाएपछि त्यो छिटो कुहिँदो रहेछ। त्यसलाई त्यहीँ कुहाएर त्यो मलको रूपमा चाहिँ हलुका हुन्छ, थोरै हुन्छ र त्यसलाई चाहिँ तयारी अवस्थामा बस्तीमा ल्याउने भन्ने खालको अभियान चलाएका छौँ। त्यसैले चाहिँ केही हदसम्म पत्कर सङ्कलन गर्दाखेरि त तुरुन्तै आगलागी हुने सम्भावना त कम भयो होइन। त्यो हिसाबले डडेलो नियन्त्रणमा त्यसले केही चाहिँ मद्दत गरेको देखिन्छ। परेको पानी र झरेको पातको सदुपयोग गरी जल र मलको प्रबन्ध गरौँ भन्ने नाराका साथ यी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। झरेका पात र पतिङ्गरहरूलाई सम्पूर्ण रूपमा झरेकै ठाउँमा सङ्कलन गर्न सक्दा यो ब्ल्याक गोल्डको रूपमा हुने बताइन्छ। भौगोलिक विकटताका बीच
बाँचेका ग्रामीण जनतालाई उत्पादनमूलक वृद्धि र जीवनयापनमा सहजता प्रदान गर्न वनमा परेको पानी र झरेको पातलाई सोही स्थानमा रोक्ने कार्यलाई नेपाल सरकारले राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउन वडा कार्यालयले आग्रह समेत गरेको छ। डढेलो यो साल चाहिँ अलिक कम लागिरहेछ, त्यो पनि हाम्रै कारणले भन्दा पनि यो परिस्थितिजन्य कारणले होला सायद। डढेलो थोरै कम भएको छ, अस्तिको वर्षाको थोरै सम्भावना हिउँदमा आएको थियो, हिउँदै वर्षाको कारणले पनि होला। हाम्रो चाहिँ भूबनोट कस्तो छ भने तलतिर दुईवटा हाइवेहरू छन्, हाइवेसँगै जोडिएको वन छ, सालको वन छ, अनि बिचबाट पनि अर्को बाटो जान्छ। त्यो हिसाबले गर्दाखेरि डढेलो अधिकांश त्यो वनमा चाहिँ डढेलो लाग्ने गरेको छ। सम्भवतः त्यो बाटोमा खाने मान्छेहरूले चुरोट खाएर फाल्दाखेरि गाडीमा यात्रा गर्नेहरूले पनि होला। गत वर्ष हामीले सचेतना कार्यक्रम पनि चलायौँ, गाडीवालाहरू रोकेर सार्वजनिक यातायातलाई अरूलाई पनि पर्चा पम्पलेट बाँडेर चाहिँ यो जथाभावी चुरोट नफालौँ, यो प्लास्टिक जन्ने फोहोरहरू पनि बाहिर नफाल्नु भनेर हामीले त्यो पनि गऱ्यौँ। र अर्को चाहिँ त्यो सडकको नालीमा जुन चाउचाउको प्याकेट, पानीका बोतलहरू यिनले गर्दाखेरि पनि छिटो आगो टिप्ने सम्भावना भएको हुनाले यो वर्ष चाहिँ हामीले गर्न भएको छैनौँ। अघिल्लो वर्ष चाहिँ हामीले 2-3 पटकै त्यो सडकको किनारमा भएका प्लास्टिक जन्ने फोहोरहरू कलेक्सन गरेर एक ठाउँमा जम्मा गर्ने काम गरेका थियौँ। त्यसले पनि डढेलो नियन्त्रणमा केही हदसम्म योगदान गरेको छ। र एकाध ठाउँमा चाहिँ हामीले त्यो नियन्त्रित डढेलो भनेर सडकको सँगै भएको त्यो सुकेको खर हुन्छ, त्यो खरलाई चाहिँ हामीले नै डढेलो लगाइदिएर भए पनि तुरुन्तै आगो टिप्न नसक्ने खालको बाटो पनि गत वर्ष गराएको थियौँ। यो वर्षको हाम्रो कार्यक्रम चाहिँ अब गर्न बाँकी नै छ। अर्कोतर्फ भललाई जल बनाऊ भन्ने अभियान मार्फत सम्भावित बाढी, पहिरो र भूक्षय जस्ता जोखिम न्यूनीकरणसँगै डढेलोको समयमा पानीको आवश्यकता पूरा गर्ने आधारको रूपमा समेत यस अभियानलाई वडा कार्यालयले जोड दिएको छ। वन, जङ्गल, डाँडापाखा, खाली जमिनमा अलिक कम भिराला पाखामा परेको पानी र भललाई साना साना 1 मिटर चौडाइ र 1.5 मिटर गहिराई खाडल खनी भल र परेको पानीलाई जम्मा गर्ने व्यवस्था मिलाउँदा त्यस क्षेत्रमा परेको पानी र भललाई खाडल पोखरी मार्फत जमिनमा सजिलै पुनर्भरण गर्न सकिने वडा कार्यालयले जनाएको छ। मेरै वडा र मेरो बस्ती चाहिँ के छ भने एकातिर सुनकोशी नदी, एकातिर इन्द्रावती नदी भएको काटेको, बिचमा चाहिँ अलिक बढी रातमाटो धेरै भएको सुक्खा ठाउँ छ, सालको जङ्गल भएको। त्यहाँ चाहिँ पहिरोकै जोखिम चाहिँ तुलनात्मक कम छ। तर हामीले त्यति हुँदाहुँदै पनि पानीको कमी भएको कारणले गर्दा हामीले त्यो भललाई जल बनाउने अभियान भनेर त्यहाँ चाहिँ अभियानै चलाइरहेछौँ। त्यही अन्तर्गत जस्तो हामीले यहाँ एउटा यो सानो पिक्चर छ, यो चाहिँ हामीले बर्सातको पानी जम्मा गरेको पोखरी हो हैन। यो 1 करोड लिटर क्षमताको पोखरी बनाएछौँ, यहाँ पानी जम्मा गर्दैछौँ। अर्को यो चाहिँ घर घरमा यो चाहिँ सिँचाइको लागि पोखरी बनाउने भनेर यो पोखरी बनाइरहेछौँ। भर्खरै अस्तिको हप्ता मैले गएर एउटा चाहिँ यो रोपाई पोखरी भनेर पनि बनाएको छु, एउटा मात्रै बनाएछ त्यो चाहिँ। त्यो रोपाई पोखरीको मकसद चाहिँ के हो सर भने हामी कहाँ त समयमा रोपाई हुँदैन, यो देशकै समस्या हो। साना पोखरी भलको नजिकमा चाहिँ पोखरी बनाइदिएपछि सुरुदेखि वर्षामा आउने जुन भल छ, खोल्चाखोल्चीको भल छ, त्यो भललाई त्यो रोपाई पोखरीमा राखेर त्यसले चाहिँ समयमा रोपाई गर्न सकिन्छ भन्ने एउटा मकसद हो भने अर्को चाहिँ जस्तो सामान्यतः बर्सात राति हुन्छ, राति परेको पानी चाहिँ खुरखुर बगेर त्यो चाहिँ खोला समुद्रमा जान्छ, त्यसलाई चाहिँ त्यो रोपाई पोखरीमा हाल्न सक्यो भने भोलिपल्ट बिहान गएर किसानले चाहिँ आफूलाई चाहिने गोरु, रोपार हैन जनशक्तिसहित लिएर गएर चाहिँ त्यो दिन निर्धक्कसँग रोपाई गर्न सकोस् भन्ने हो। हामी कहाँ समस्या के हुन्छ भने रोपाई गर्ने भएर बल्ल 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 मान्छे जुटाइन्छ, गोरुदेखि ट्र्याक्टरदेखि सबै कुरो बन्दोबस्त गरिन्छ, पानी पुग्दैन अनि मान्छे फिर्ता गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि रोपाई गर्ने कुरो एकदम कठिन हुन्छ किसानको लागि। त्यो कठिन रोपाई गर्ने कार्यलाई चाहिँ सहज बनाऊँ भनेर हामीले रोपाई पोखरी भनेर बनाएछौँ। यस्ता चिजले के गर्दो रहेछ भने पानीलाई चाहिँ विकेन्द्रित गर्दो रहेछ। साना इकाइमा पानी जम्मा हुँदाखेरि त्यो एकै ठाउँमा जम्मा भएर त्यसले गर्न सक्ने क्षति जुन छ, त्यो भलको रूप, ठुलो भलको रूप स्वरूप ग्रहण गरेर त्यसले पुर्याउने क्षति चाहिँ कम हुने कारणले गर्दा यी कामहरू चाहिँ नोक्सानरहित हैन फाइदा मात्रै भएको कामको रूपमा देखिएको छ एकातिर भने। अर्कोतिर जैविक विविधताको हिसाबले पनि यस्ता खालका पोखरीहरू हामीले यो रिचार्ज पोखरी भनेर बनाएछौँ। 5-7 वर्ष भयो। यी पोखरीहरूमा चाहिँ साना पोखरीमा 1-1.5 घन्टाको भललाई हामीले सजिलै रोक्न सक्दो रहेछौँ। हाम्रो अनुभवले त्यो देखाउँछ। जस्तो यहाँनिर क्यामेरामा देखिन्न होला, यहाँ चाहिँ हामीले यसको कन्टिन्युटी बनाएछौँ। एउटा पोखरी बनाउँछौँ माथि, त्यो ठिक्कको हुन्छ, त्यो भरिएपछि त्यसको ओभरफ्लो भएर अर्को पोखरीमा जान्छ, त्यो ओभरफ्लो भएर अर्को पोखरीमा जान्छ। यसरी हामीले चेन बनाइदिएका छौँ। पोखरीको चेन बनाउँदाखेरि चाहिँ 2-4 घन्टाको भललाई सजिलै रोक्न सकिँदो रहेछ हैन। यसरी साना इकाइमा भलहरू रोक्न सकियो भने भल एक ठाउँमा केन्द्रित भएर गर्ने जुन क्षति छ त्यो क्षतिलाई पनि यसले न्यूनीकरण गर्न सक्ने र सँगसँगै जमिनमा रिचार्ज भए पछाडि पानीका मूल बढ्ने त छँदैछ, सँगसँगै वरिपरिको पर्यावरणमा पनि यसले सकारात्मक प्रभाव पार्दो रहेछ। हाम्रै अनुभवले के देखाइरहेछ भने 4-5 वर्ष अगाडि बनाएका हाम्रा रिचार्ज पोखरीहरूले चाहिँ वरिपरि अहिले त्यो सुसुप्त अवस्थामा रहेका
थुप्रै प्रजातिका पुराना प्रजातिका बिरुवाहरू चाहिँ आइरहेछन्। जस्तो जामुन आइरहेछ, हामी फलिट पनि भन्छौँ त्यसलाई। त्यस्तै गरी अर्को चाहिँ अरू ढाल्ने कटुस भन्छ, त्यो पनि निक्लिन थालेछ। यस्ता केही बिरुवाहरू चाहिँ जो त्यहाँ थिएनन् पहिले रहेछ, अहिले वर्तमानमा थिएनन्, ती बिरुवाहरू बिस्तारै निक्लेर बाहिर तिनीहरूको विकास भएको अवस्था देखिन्छ भने चाहिँ यो हिसाबले हेर्दाखेरि वर्षाको पानीलाई हामीले रोक्दाखेरि चाहिँ मनसुनजन्य विपदबाट पनि बचाउन सकिने र पर्यावरणमा पनि त्यसले सकारात्मक असर पुर्याउन सक्ने र सम्भवतः कृषि क्षेत्रमा पनि यसले योगदान गर्ने हुनाले यो चाहिँ रोजगार सिर्जनामा पनि सहयोग गर्न सकिने काम, प्रयोग गर्न सकिने काम रहेछ भनेर हालसालै म यो हप्ता जुन काठमाडौँ बसेँ, मैले धेरै ठुला मान्छेहरूलाई भेट्ने कोसिस गरेँ सिंहदरबारभित्र। उहाँहरूलाई यही बुझाउन खोजेको छु कि झरेका पात र परेको पानीको सङ्कलनबाट रोजगार सिर्जना गर्न सकिँदो रहेछ। हाम्रो अनुभवले त्यो देखाएको छ। सरकारले यसलाई राष्ट्रिय स्तरमा अगाडि बढाओस् भनेर हामी योजना आयोगमा पनि गएर हामीले त्यहाँ छलफल गऱ्यौँ। मैले त्यहाँ विशेष गरी यो विषय हेर्ने रामकुमार फुयाल सर हुनुहुन्छ, योजना आयोगको सदस्य हुनुहुन्छ, उहाँलाई पनि भेटेर कुरा गरेँ र त्यसै गरेर चाहिँ अन्य मन्त्रालयमा पनि यो कुरा भएको छ र प्रधानमन्त्री कार्यालयमा यो विषय हेर्ने, यो चाहिँ वन तथा वातावरण हेर्ने त्यहाँको उपसचिवजी हुनुहुँदो रहेछ, उहाँलाई भेटेर आगामी कार्यक्रममा समावेश गर्ने गरी पहल गरिदिनु पर्यो भनेर पनि हामीले कोसिस गरेका छौँ। त्यसै गरी विपद जोखिम न्यूनीकरणसँगै स्थानीय आवश्यकता पूरा गर्न पानीको अल्प सङ्कलन र पानीको पूर्ण सङ्कलन कार्यक्रम पनि सञ्चालन गरिएका छन्, जस अन्तर्गत खोला खोल्सा सडकका नाला हुँदै खोला नदीतर्फ बगेर जाने गरेको भलद्रुपी जललाई साना साना पोखरी खाडल खनेर पानी सङ्कलन गर्ने योजना कार्यान्वयन भइरहेको छ। यो सँगै श्रमदानमा आधारित झरेली अभियान सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 11 कार्यालयमा विगतका वर्षहरूबाट नै सुरु हुँदै आएको छ। झरेली अभियान भनेर झन्डै 5 वर्ष अगाडि सुरु गरेको काम हो यो। यसको तलपट्टि चाहिँ एउटा गोची पँधेरा भन्ने पँधेरा छ, त्यो पँधेरा सुक्छ। गत वर्ष यो बेलामा सुकेको थियो। हामीले त्यसलाई चाहिँ गत वर्ष उत्खनन गऱ्यौँ। त्यसको सिरानमा यसको जलाधार क्षेत्रमा चाहिँ हामीले यो खालको रिचार्ज पोखरीहरू बनाएर त्यो माथि सडक छ एउटा, त्यो सडकको भललाई चाहिँ यहाँ ल्याएर त्यो भललाई जमिनमा रिचार्ज गराएका थियौँ। गत वर्ष हामीले पानी खोतलेपछि त्यसको मुहानमा केही हद तल गएर उत्खनन गरे पछाडि चाहिँ अहिलेसम्म त्यो पानी जीवित छ, आजको दिनसम्म, मतलब अघिल्लो हप्तासम्म जीवित छ। म गएर हेरेको थिएँ। सम्भवतः यो वर्ष त्यो पानी सुक्दैन भन्ने हाम्रो आशा छ। यो सानो काम हो, यसमा बजेट पनि खर्च भएको छैन। हामीले यसलाई झरेली अभियान भनेर श्रमदान, झरेली भने चाहिँ झारा भनिन्थ्यो पहिले, यो चाहिँ श्रमदानमा आधारित हो। हामीले सुरुमा चाहिँ एउटा पिकनिक कार्यक्रम गऱ्यौँ। मैले नै एउटा खसी किनेँ अनि पिकनिक खान भनेर मान्छेहरूलाई बोलाएर अनि विद्यालयका बालबालिका समुदायका मान्छेहरू सबैलाई जम्मा गराएर यो हामीले झरेली अभियान अन्तर्गत केही ट्रेन्चहरू खन्यौँ। यसको सामान्य साइजहरू चाहिँ के छ भन्दाखेरि 1 मिटर चौडाइ, 1 देखि आधादेखि 1 मिटर गहिराई र 8-10 मिटर लम्बाइका ठाउँ अनुसार त्यस्तो खालको चाहिँ ट्रेन्चहरू बनाएर एउटा ट्रेन्च भरेपछि अर्कोमा जाने, अर्को भरेपछि अर्कोमा जाने, अर्को भरेपछि अर्कोमा जाने गर्दाखेरि ठुल्ठुला भललाई पनि हामीले यी ट्रेन्चहरू मार्फतबाट चाहिँ रोक्न सक्ने अवस्था देखिएको छ। र अहिलेको आएर चाहिँ हालसालै चाहिँ हामीले प्रधानमन्त्री स्वरोजगारमा केही चाहिँ मान्छेहरू हामीलाई सरकारले दिने गरेछ, रोजगार दिन्छ। उहाँहरूलाई पनि यो कार्यक्रममा सबै त होइन, अरू विकास पनि जोड्नुपर्ने हुनाले उहाँहरूको 5-7% को समय चाहिँ हामीले यो रिचार्ज पोखरीहरू निर्माणमा पनि लगाएका छौँ। र गत वर्ष हामीले चाहिँ उहाँहरूलाई पत्कर स्वर्णिमा पनि लगायौँ र उहाँहरूले कलेक्सन गरेको पत्कर ल्याएर हामीले सडकको एउटा किनारमा एउटा पोखरी देखिने गरी पनि जङ्गलमा पनि गरेछौँ र सडक किनारमा पनि हामीले त्यो खालको मल चाहिँ बनाएर राख्यौँ पनि। र त्यसै गरी अहिले चाहिँ हामीले के गरेछौँ भन्दाखेरि पत्कर सोर्ने जनताको लागि चाहिँ गाडी भाडा दिने व्यवस्था गरेका छौँ। गाडी चाहिँ हामीले निःशुल्क दिन्छौँ। उहाँहरूले पत्कर सोरेर घरमा ल्याउन चाहनुभयो भने पनि ल्याउन सक्नुहुन्छ। जङ्गलमै पत्कर बनाउँछु, मल बनाउँछु भन्दाखेरि उहाँहरूले मल बनाउने र बढी भएको मल चाहिँ हामीले किनिदिने पनि व्यवस्था गरेका छौँ। भले अहिलेसम्म उहाँहरूले बेच्न तयार भइसक्नु भएको छैन, तर हामीले उहाँहरूले उत्पादन गरेको बढी भएको मल चाहिँ हामी किनिदिने गरी पनि तयारी गरेका छौँ। त्यसो गर्दाखेरि बढीभन्दा बढी पत्कर जुन झरेको पात छ त्यसलाई सदुपयोग गर्न सकियोस् भन्ने हाम्रो मनसाय हो। संविधानको अनुसूची 8ले स्थानीय तहलाई दिएको एकल अधिकार अन्तर्गत विपद व्यवस्थापनको मुख्य जिम्मेवारी स्थानीय तहहरूको नै हो। संवैधानिक अधिकारसँगै स्थानीय तहहरूको क्षमता अभिवृद्धि, स्रोत साधनको उपलब्धता गराउन सके स्थानीय तहहरूले समेत उल्लेखित कार्यक्रम जस्तै अन्य विविध कार्यक्रम मार्फत विपद जोखिम न्यूनीकरणका कार्यक्रममा केन्द्रीय सरकारको भर पर्ने अवस्थाको अन्त्य हुन सक्छ। विपदमा चाहिँ विशेष गरी अब जनपरिचालनै हो हैन,
ठुल्ठुलो पैसा चाहिँ अहिले यो अवेरनेस प्रोग्राम भनेर बढी खर्च भएको देखिन्छ, फिल्डमा त्यति पुग्दैन। यो चाहिँ अब यसै गरी जनतालाई जोडेर उहाँहरूको रोजगारीमा पनि त्यसले योगदान गर्ने, रोजगार सिर्जनामा मद्दत गर्ने, उहाँहरूको आय आर्जन र कृषिको उत्पादनमा पनि योगदान गर्ने हिसाबले कार्यक्रमहरूलाई चाहिँ उहाँहरूसँग जोडिने गरी जान सक्दाखेरि अब बताएर भन्दा पनि गराएरै देखाउँदाखेरि चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो अनुभव देखिन्छ। समन्वयको कमी नै छ। अब विपद व्यवस्थापन समिति त हाम्रो वडामा पनि हुन्छ हैन, हामीले पनि वडा अध्यक्षको अध्यक्षतामा विपद व्यवस्थापन समिति हुन्छ एउटा। अब यो समितिहरू धेरै भए हैन, काम त लगभग एउटै हो सबैले गर्ने। अब स्रोत चाहिँ माथि केन्द्रित हुने भयो अनि गतिविधि चाहिँ तल गर्नुपर्ने कारणले गर्दाखेरि अलिकति बेमेल भएको जस्तो नमिलेको जस्तो देखिन्छ। अहिले चाहिँ विपदमा मेरै वडामा भर्खरै एउटा चाहिँ ठुलो बाख्राको फर्म थियो हाम्रो नगरपालिकाभित्र, त्यहाँ चाहिँ 250वटा आसपासमा बाख्रा जले। त्यो चाहिँ बोयर जातको बाख्राहरू थियो, नस्ल सुधार गर्न भनेर ल्याएको ठुलो धनराशि त्यहाँनिर क्षति भयो। अब उहाँहरूको भनाइअनुसार चाहिँ त्यो सर्ट सर्किट भएर अथवा हाई भोल्टेजको कारणले गर्दाखेरि आगलागी भयो भन्ने छ। अर्को चाहिँ कुखुराको एउटा चाहिँ फर्म थियो, कुखुरा फर्म पनि आगलागी भयो। तर अब सिस्टमले के गर्छ भन्दाखेरि त्यो बिचरा विदेशबाट आएर यहाँ काम गर्न भनेर सुरु गरेका युवाहरू थिए, उनीहरूलाई सजिलै तिनीहरूको त्यो सम्बोधन गर्ने खालको सम्भावना छैन। बाख्राको केसमा त के हदसम्म बिमाले थोरै कभर गर्ने भयो, कुखुराले त बिमा पनि गर्दैन ब्रोइलरको। यता हाम्रो नगरले चाहिँ केही समय अगाडि मात्रै हामीले एउटा कार्यविधि पास गरेका थियौँ, विपदजन्य अवस्थामा चाहिँ आगोलागी भएर अरू इत्यादि कारणले चाहिँ पशु क्षति भयो भने बाख्रा भैँसी बङ्गुरलाई चाहिँ गाई भैँसी बाख्रा र बङ्गुरमा चाहिँ क्षतिपूर्ति दिने भनेर गरे हुनाले केही हामीले राहत दिन सक्ने अवस्था छ। यतातिर यो चाहिँ इलेक्ट्रिक सर्ट सर्किटको कारणले पनि विपदहरू पैदा भइरहेछन्। अर्को मनसुनजन्य विपद छँदैछ, वर्षाजन्य विपद छँदैछ, पहिरोको विपद पनि छ हैन। कतिपय ठाउँमा हाम्रोतिर पनि अतिवृष्टि हुने, एकदमै ठुलो पानी पर्दैन, त्यसले गर्दाखेरि चाहिँ पहाडमा त्यही हो ल्यान्डस्लाइड हुने, घरहरूमा क्षति गर्ने खालको पनि छ। त्यो क्षति हुँदा पनि खासै उहाँहरूले राहत दिन सकेको स्थिति छैन हैन। जनता एकदमै दुःखमा हुन्छन्। सुरुमा गयो, फोटोसोटो खिच्यो, दुःख जतायो, अनि वर्षौँ बित्छ उहाँहरूलाई सहयोग गर्न सक्ने अवस्था छैन। मेरै छिमेकी वडामा पनि हाम्रै नगरपालिकाभित्र 2 वर्ष अगाडि ठुलो पानी पर्यो, धेरै क्षति भयो, तर हामीले उहाँहरूलाई खासै योगदान गर्न सकेको स्थिति छैन। यतातिर अब डडेलो पनि यो चाहिँ अब यो सिजनल समस्या हो। डडेलोको अवधि समय सिद्धिएपछि या डडेलो लगाइसके पछाडि यी कुराहरू फेरि हामी वर्षातिर सम्झिँदैनौँ हैन। त्यतिखेरदेखि नै गतिविधि गर्ने हो भने त डडेलोको पूर्व तयारी गर्न भ्याइन्थ्यो होला। हामीले चाहिँ केही चाहिँ फायर लाइनहरू पनि खनेका छौँ अहिले। अब फायर लाइन खन्दाखेरि चाहिँ हाम्रो मकसद के थियो भन्दाखेरि त्यहाँबाट त्यो बँदेल बाँदरको लाइन पनि लाने अनि यो काठजन्ने वनजन्ने पैदावारहरू पनि निकाल्ने र विशेष गरी हामीले चाहिँ मेन फोकस गर्न खोजेको के थियौँ भन्दाखेरि यो घाँस काट्ने जनतालाई हामीले गाडीको ढुवानी व्यवस्था दिएका छौँ अलिक पर टाढा हुने बस्तीलाई, विशेष गरी एउटा तामाङ बस्ती छ त्यहाँको लागि। र यो पत्करै पनि सोरेर झरेका पात सोरेर पनि घर लान सकियोस् भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ धेरै बहुउपयोगी हुन्छ भनेर फायर लाइन खन्यौँ। अब वनको नीतिमा के भन्दो रहेछ भने फायर लाइन भने गाडीको बाटो खन्न पाइँदैन भन्दो रहेछ। 4 फिट 5 फिटको लाइन चाहिँ फायर लाइन हो अरे। अब 4 फिट 5 फिटको लाइन त त्यो सजिलै क्रस गर्दो रहेछ। अघि मैले फलफुलको जुन बताएँ त्यो फलफुलको बिरुवा रोपेको भन्दा तलपट्टि हामीले फायर लाइन खनाएको थियौँ। अब अस्तिको आगो लागि चाहिँ त्यो फायर लाइन पनि क्रस गरेर आयो भन्ने छ। भनेपछि झन्नै 6 मिटर चौडाइको फायर लाइन त क्रस गर्दो रहेछ भनेपछि अब 3-4 मिटरको चाहिँ फायर लाइन खनेको वनको नीतिले काम गर्ने स्थिति छैन। अर्को एउटा यहाँ मलाई सम्झना आयो, हामीले केही रिचार्ज पोखरीहरू चाहिँ जङ्गलमा पनि बनाइरहेछौँ होइन, विशेष गरी जङ्गलमै हो अहिले बनेको पनि। अब चाहिँ जङ्गलमा अलि धेरै रिचार्ज पोखरीहरू बन्नुपर्छ भनेर हामीले वन कार्यालय मार्फतबाट प्रदेशमा प्रस्ताव पनि गर्दै गएछौँ र हामी पनि त्यो नीतिलाई अलि बढी कार्यान्वयन गर्दैछौँ। किनभने पानी जङ्गलको आसपास भयो भने चाहिँ केही हदसम्म यो डडेलो नियन्त्रणमा त्यसले मद्दत पुग्ने रहेछ। अर्को चराचुरुङ्गीले पानी पिउन पनि पाउने होइन, पर्यावरणमा फाइदा गर्ने, नोक्सान केही पनि नगर्ने र रिचार्ज त भइ नै हाल्छ। त्यो हिसाबले केही चाहिँ रिचार्ज गर्नको लागि पानी पूर्ण भर्नको लागि पोखरी खन्नुपर्ने देखिन्छ भने केही पोखरीहरू चाहिँ चराचुरुङ्गी जीवजन्तुहरूको लागि पानी पिउनको लागि र केही पोखरी चाहिँ पानी स्टक गर्नको लागि भने भोलि चाहिँ आपतकालीन अवस्थामा डडेलो नियन्त्रण गर्नदेखि अरू काममा पनि प्रयोग गर्न मिल्ने गरी यो चाहिँ प्लास्टिक पोखरीहरू अथवा अरू खालको कङ्क्रिट पोखरीहरू पनि बनाउन सकियो जङ्गलमा भने त्यो खालको पोखरीले चाहिँ त्यो पानीले फाइदा नै गर्ने देखिन्छ। त्यसैले अबका सरकारका लगानीको केही पर्सेन्ट चाहिँ त्यो काममा पनि लगानी गर्नुपर्छ होला भन्ने लाग्छ। र सँगसँगै यो जलवायु परिवर्तन कारणले गर्दा कार्बन उत्सर्जनबाट आउने जुन अन्तर्राष्ट्रिय पैसा छ, दाता छ, त्यो पैसाहरूलाई पनि प्रसारमा मात्रै नगरेर यो खालको ग्राउन्डकै रियालिटी अनुसार चाहिँ केही पर्सेन्ट त्यसको पर्सेन्ट चाहिँ तल पठाइदिने हो भने त्यसले पनि यो विपदजन्य जोखिमहरू न्यूनीकरणमा
योगदान पुग्छ जस्तो लाग्छ। मेरो बुझाइमा सामान्य के छ भने नेपाल गरिब देश हो, कृषि प्रधान पनि भन्छौँ हामी। अधिकांश मान्छे अहिले पनि गाउँमै बस्छन्। गाउँमा को बस्छ भन्दा एकदम कमजोर आर्थिक अवस्था भएका मान्छेहरू बस्छन्। उहाँहरूलाई सिधै सरकारले पैसा दिन त सक्दैन, तर यस्तै खालका चाहिँ पानी जम्मा गरेर हुन्छ कि पत्कर जम्मा गरेर हुन्छ कि घाँस जम्मा गरेर हुन्छ कि होइन, अरू खालका चाहिँ विभिन्न गतिविधिहरू हुन सक्ने रहेछ जसले चाहिँ रोजगार सिर्जना पनि हुने र केही हदसम्म आय आर्जन पनि गर्न सक्ने हुनाले यहाँको यो लोकप्रिय कार्यक्रम मार्फत, यो लोकप्रिय टेलिभिजन मार्फत म सबै सरकारलाई होइन, स्थानीयदेखि लिएर प्रदेश र सङ्घ सरकारलाई रोजगारसँग चाहिँ यो वनलाई पनि जोड्नुपर्छ। वनमा भएका स्रोतबाट चाहिँ रोजगार सिर्जना गर्न सकिन्छ र सँगसँगै यसले चाहिँ उत्पादन वृद्धिमा पनि योगदान गर्न सक्ने हाम्रो अनुभव रहेको हुनाले सकिन्छ भने तपाईँहरू विश्वास गरेर लगानी गरिदिनुहोस्, सक्नुहुन्न भने हामी कहाँ आएर हेरिदिनुहोस् होइन। हामीले फिल्डमा गरेका कामहरू हेरेर त्यसको आधारमा भए पनि राज्यमा यदि हामीले राम्रा काम गर्न सकेका छौँ, केही काम राम्रा भएका छन् भने त्यसलाई अनुकरण गरेर अन्यत्र पनि लगिदिने खालको प्रयास होस्। संविधानको अनुसूची 9 मा भूकम्प लगायतका विपद व्यवस्थापन सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारको साझा अधिकार सूचीमा राखिएका छन्, जस अनुसार विपदको पूर्व तयारी, उद्धार, राहत र पुनर्स्थापनाको दायित्व सङ्घसहित प्रदेश र स्थानीय तहको पनि हो। स्थानीय परिवेश अनुसारको जोखिम न्यूनीकरण रणनीति बनाएर काम गर्दा स्थानीय समुदाय र सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। यस्तो रणनीतिमा जोखिमको लेखाजोखा गरी उचित कार्यक्रमहरू सञ्चालन गर्न सक्नु आजको आवश्यकता हो। दर्शकवृन्द, विपद व्यवस्थापनको मुख्य जिम्मेवारी यति बेला स्थानीय तहको हो। यद्यपि यसमा सङ्घ र प्रदेश सरकारले पनि उत्तिकै समन्वय गर्न आवश्यक छ। स्रोत साधनले यति बेला स्थानीय तहहरू त्यति धेरै सम्पन्न छैनन् र उनीहरूलाई अभिमुखीकरण गर्नुपर्ने र सशक्तिकरण गर्नुपर्ने अर्को पाटो रहेको छ। यसका लागि सङ्घ सरकार र प्रदेश सरकारले उपयुक्त स्रोत साधनको व्यवस्थापन गर्दै अगाडि बढ्न सकेको खण्डमा नेपालमा भइरहेका विपदहरूका धेरै जसो घटनाहरूको न्यूनीकरण गर्न सक्ने देखिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरू माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।